ए छटपटिन्छु निद लाउन राति, निद लाउन राति, के चाहिँ जादु चलाए म माथि फुलको छायाले। हे मेरो जस्तो तिम्रो मन छैन के, तिम्रो मन छैन के, माया देहो अरु के हैन के, फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो। छटपट टिन्छु निद्लाउन रातिमा, के जादु गर्यौ र म माथिमा, भन्दै गायक चिज गुरुङले निर्जला गुरुङलाई यसरी मायाको साथमा पत्य आरोप लगाएपछि दोहोरीमा भयो रमाइलो। दर्शकबिन नमस्कार, आज फेर तपाईँहरूको माझमा पछिल्लो समयका चर्चित लोक दोहोरी गायक चिज गुरुङ र गायिका निर्जला गुरुङको साङ्गीतिक जोडीको लाइभ दोहोरीको फुल अपडेट लिएर उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। तपाईँ हामीलाई यो भिडियो कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी दिएर, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी मनमा लागेको प्रतिक्रिया तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। नेपाली लोकदोहोरी क्षेत्रका सबैका सर्वप्रिय लोकदोहोरी गायक चिज गुरुङ र गायिका निर्जला गुरुङका फ्यान दर्शकहरू यति बेला देशभरि छाइरहनु भएको छ। नेपाली लोकदोहोरी क्षेत्रमा एक छत्र राज गरेका गायक चिज गुरुङ र गायिका निर्जला गुरुङको साङ्गीतिक जोडीको चर्चा यति बेला निकै चुलिँदै गएको छ। देश तथा विदेशमा रहेका हरेक नेपालीहरूले दिउँसोको थकान मेटाउनको लागि चिज गुरुङ जस्ता धेरै गायक गायिकाहरूको लाइभ दोहोरी हेरेर रातिको थकान मेटाइरहेका हुन्छन्। त्यसै बिचमा गायक चिज गुरुङ र गायिका निर्जला गुरुङले फुलको छायाले भन्ने बोलको गीत गायिका निर्जला गुरुङको अफिसियल युट्युब च्यानलबाट गाइएको लाइभ दोहोरी आजभन्दा केही महिना पहिला सार्वजनिक भएको थियो, जुन लाइभ दोहोरी यति बेला पनि चर्चामा रहेको छ। धेरै दर्शकहरूले गायक चिज गुरुङ र गायिका निर्जला गुरुङको लाइभ दोहोरी कहिले आउँछ, निर्जला गुरुङ युकेबाट कहिले नेपाल फर्किन्छन्, हामी दुवैको लाइभ दोहोरी हेर्न आतुर छौँ, भन्दै यसरी कमेन्ट गरेर सोधिराख्नु भएको थियो। गायक चिज गुरुङ र गायिका निर्जला गुरुङको केही समय पहिला गाइएको छटपटिन्छु निद लाउन रातिमा, के जादु छर्यौ र म माथिमा, भन्दै गायक चिज गुरुङले गायिका निर्जला गुरुङलाई यसरी मायाको साथमा सोध्न भ्याउँछन्। गायिका निर्जला गुरुङले पनि मेरो जस्तो तिम्रो मन छैन के, माया दिएको अरू केही होइन के, भन्दै गायक चिज गुरुङलाई यसरी जवाफ दिएकी हुन्छन्। जुन निकै मिठो आवाजमा समधुर आवाजका धनी गायक चिज गुरुङ र गायिका निर्जला गुरुङले गाएको यति बेला लाखौँ फलोवर्स र लाखौँ भ्युजमा देख्न सकिन्छ। गायक चिज गुरुङ र गायिका निर्जला गुरुङको बारेमा तपाईँहरू के भन्न चाहनुहुन्छ तल कमेन्ट बक्समा राख्दै जानुहोला। तपाईँहरूको मनमा लागेको प्रतिक्रिया सँगसँगै गायक चिज गुरुङ र गायिका निर्जला गुरुङ फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले भन्ने बोलको गीत गायिका निर्जला गुरुङको अफिसियल च्यानलबाट प्रसारण भएको छ।